विशेष गरेर शिविर दालाई मेरो तर्फबाट जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना। थ्याङ्क यू। अनि तिमीलाई पनि ह्याप्पी बर्थडे। आज हेर्नु पर्यो म जमसुरे बजारमा नातिमा दुनिया सिनेको मेरो उइले रही यति फेरि कुकुरे कान्छी बैसैले किरण दाइजी एकदमै अब त्यो खानाको सोखिन पनि वा मिठो गरी खाने पनि फेरि उहाँको बानी दिउँ। ओ शिवर भाइ आगो हो पुरा नगरौँ आगो अर्को एउटाले हुन्छ। अनि 4वटा गेटमा 4वटा केटी ढकीमा चक्लेट लिएर बसेर चाहिँ 4 ठाउँमा एक एक मुठी हाल्दा त यति भइगयो। अनि आ भन्नु हो ल माई फ्रेन्ड चक्लेट गिफ्ट भनेर त्यो केटीलाई भनेर हामीलाई के भन्नुभयो थाम्नु छोड थाम्नु। अब धेरै कुरा भन्न मिल्दैन। अलि त्यो जुन कोठा मिलाएको थियो त्यो पनि ठिकै सुतिहाल्नु जस्तो थिएन है। त्यो उहाँले भन्न नमिल्यो। राति 1 बजे उहाँले थाहा पाउनु भएको, बेलुका 8 बजे घर जानु भयो। हतार भन्दाखेरि त्यो कमेडी बिग्रियो हो कि अघि। भन्न खोजेको के हो भन्दा भन्न खोजेको के भने यदि घर पर्ने ठाउँमा सुटिङ छ भने घरै जानुपर्छ भन्ने मेरो सिद्धान्त। सुटिङ सकेर लोकेसन मिलाउँदै राति 11-12 बज्यो होइन। अब धेरै कुरा भन्न मिल्दैन। अलि त्यो जुन कोठा मिलाएको थियो त्यो पनि ठिकै सुतिहाल्नु जस्तो थिएन है। त्यसमा त्यो कोठामा केही वास्तुका समस्याहरू अघिल्लो दिन भएका जस्ता देखिन्थे। त्यो कोठा चाहिँ त्यही दिन मैले भने पनि सही हो दाइ। त्यो कोठा चाहिँ त्यही दिन मात्रै लिएको हो। फेरि छक्का पन्जा त्यही दिन लिएको हो। त्यहाँ पहिला बस्यो। फेरि यहाँ पोइन्ट टु विन्डो त्यो होटल त्यो कोठामा छक्का पन्जाको टिम पहिले बसेको होइन। त्यतिखेर त मिलाएको भन्दैछौँ हामी। यो क्राइम पेट्रोलले पाउन लाग्यो। अनि अनुजी तपाईँले खास सोध्नुपर्ने भाउजूलाई म अर्को जुनीमा वैशाख 1 गते नै जन्मिन्छु यार। के रे अर्को जुनीमा वैशाख 1 गते नै जन्मिन्छु म। अब दुईटा बेहुलाहरू भनेको छ केटाकेटाको मेरो प्यारो भाइलाई मेरो अर्को भाइलाई छुट्याएर भन्ला फेरि मेरो आले अब यति गरेपछि कडा प्रश्न कसैले सोध्नु पाएन। सबभन्दा पहिले सबैजनालाई स्वागत गर्न चाहन्छु। सबैलाई स्वागत छ र 2078 सालको हार्दिक मङ्गलमय शुभकामना। यो वर्ष सबैको राम्रो होस्। 77 सालमा धेरै कुराहरू भए र त्यस्ता घटनाहरू नदोहोरिउन्। धेरै भए। अब सबै कुरा भन्यो भने फेरि मै हाइलाइट हुन्छु यहाँ। कसको बर्थडे कसको बर्थडे भर्खर बेहुला हुनुभएका दुईजनालाई ह्याप्पी बर्थडे। आवश्यकता त भनौँ र यहाँ ओजेल पर्ला जस्तो भइसक्यो। मुन्द्रे र दिपाश्रीले किन कुम जोडे बर्थडे ओजेलमा। तिम्रो लाको भाइले गरे यस्तो खुलासा। यो माहौल देख्दा त वास्तवमा भन्ने हो भने पैसा के गति नै जन्मिनु पर्छ जस्तो लाग्छ सबैजनालाई। किनभने आज यस्ता अग्रज व्यक्तित्वहरू जन्मिनु भएको छ जसले नेपाली चलचित्रलाई हाँकिरहनु भएको छ। ती मूर्धन्य व्यक्तित्वहरू 2 जना। शिवर दाइले आजभन्दा धेरै वर्ष पहिला 40 वर्ष नै भइसक्यो होला दाइको यो करियर स्टार्ट भएको। दाइ माइन्ड नगर्नु। 32-33 वर्ष। मेरो उमेर नभन्नु दाइ। बच्चैदेखि सुरु गरेको। शिवर दाइ वास्तवमा पिएम हो हाम्रो पञ्च मास्टर।
आइदियोस् भनेर एकछिन पर्खेको दीपक दाइ त अब नेपाली चलचित्र क्षेत्रको एउटा यस्तो व्यक्तित्व हेडमास्टर भनेको किनभने हामी यत्र तत्र छरिएका सबै टिम छरिएकालाई भन्दा नि हुन्छ प्रशिक्षक होइन प्रशिक्षक यो दमन आउँदैन क्या म त छिमेकी राष्ट्र भएको छु नि त तिनीहरूको राष्ट्र आएको छैन अब छुट्याएर अर्को राष्ट्र खडा गर्छ भने तिम्रो जिम्मा हो त्यो त जसले सक्छ त्यसले गर्छ होइन दोहोरी नखेलौँ सबभन्दा ठुलो कुरा चाहिँ अब आज यस्तो व्यक्तित्वहरूको जन्मदिन छ एकजनालाई पिएम भने एउटाले राजा बनेर अगाडि बढिरहनु भएको छ छक्का पन्जा लगायत अहिले कमरेडको भूमिका पनि गर्नुभयो छ माया छपक्केमा भनेपछि सबै भूमिका निर्वाह गर्न सक्ने आदरणीय मेरो साथी दिपकजीको यो साथ वास्तवमा सँगै सबैजना हुन्छन् तर साथ दिनु सबभन्दा ठुलो कुरा हो र यस्तो साथी मैले पाएको छु जुन मेरो सुख दुःखको साथी हुनुहुन्छ हुनु त सबै पत्रकार साथीहरूले पनि मलाई त्यति नै माया गर्नुभएको छ मेरो आदरणीय यहाँ व्यक्तित्वहरू हुनुहुन्छ कमल दाई निर्मल दाई वास्तवमा निर्मल दाईलाई मेरो हुन त मेरो दाई बनाएको मलाई फाप्दैन तथापि निर्मल दाई चाहिँ त्यो खेमामा पर्नुहुन्छ त्योभन्दा धेरै माथिको दाई हुन्छ निर्मल दाई बोल्दा बोल्दै रुन लागिन् दिपाश्री होइन र अर्को उताबाट मेरो भाइ पनि छ हुन त भाइ फेरि फापिरहेको छ है मलाई दिपेन्द्र भाइ जितु भाइ दमन भाइ केदार भाइ निशान भाइ फापिरहेको छन् भाइहरूबाट त्यस्तो केही भएको छैन एउटा सिंहरी भाइ पनि दाउ फेरि ऊ एक्लै पर्छ दुर्मुसको कमी भइरहेछ यहाँ मैले मच्छी कि क्या हो भन्थ्यो होला दुर्मुस सुन्ताली उता बिजी छन् अहिले धेरै नबोलौँ अनि सबभन्दा पहिला चाहिँ ह्याप्पी बर्थडे भन्न चाहन्छु भन्न दिँदैन नि र अघि मैले भनिहालेँ एकदमै वास्तवमा हामीले गम्भीर कुरो केही पनि छैन यसरी नै चलचित्र क्षेत्रलाई चलायमान बनाइराख्नुहोस् दाइको लक्का जवान पनि रिलिज हुँदैछ चाँडै नै त्यसको लागि धेरै शुभकामना थ्याङ्क यू के गर्न बोल्न दिए पो र दिपकजीले चलचित्र क्षेत्रलाई हामी सबै यत्र तत्र छरिएका तितो सत्य जिरो खोर्सानी मेरी बात चाहिँ आफैमा एउटा होइन एउटा 2-3टा खम्बा थियो एउटा 22 राज्यहरू 22 राज्य थियो त्यसलाई एकीकरण गरेर होइन 22-24 राज्यहरूलाई एकत्रित गरेर नारायण शाहले जुन भूमिका गर्नु भएको थियो नेपाल बनाउनलाई त्यसरी नै छक्का पन्जा बनाउनलाई उहाँले ठुलो मेहनत गर्नु भएको छ एकीकृत भनेर दिपाश्री हसिन् दिपाश्रीले पृथ्वी नारायण शाह बनाइन् दीपक राजगिरीलाई राजावादी हुन् दिपाश्री राजावादी त हुने राजाको रोल गरेको दिपकजीले अब उतापट्टि दीपक दाइ यतापट्टि म बिचमा दिपाश्री भएपछि त राजावादी त हुनै पर्यो यो सबै मिलाएर बुझ्नु है तपाईँहरूले यहाँ धेरै कुराहरू सिक्न सक्छ यहाँ गुरुहरूलाई पनि स्वागत गर्न चाहन्छु हामीले यो हँसाउँदा हँसाउँदा त्यहाँ मन्त्र चिप्लेला जस्तो भइसक्यो र सबैलाई स्वागत गर्न चाहन्छु कार्यक्रम सकिने बेला स्वागत गर्नु ह्याप्पी बर्थडे जन्मदिनमा यो रमाइलो हो र सधैँ अनि दिपा बहिनीको डाइरेक्सन सुरुकै उसको डाइरेक्सन पनि एकदमै राम्रो हो उसको लेखन यति राम्रो थियो यति रिस्की कथा थियो फेरि मैले उसलाई बारम्बार भन्थेँ यो कथा अलिकति मिलाऊ है दीपक अलिकति मिलाऊ यो रिस्की छ यार गाह्रो हुन्छ यो कथा भनेको थिएँ तर त्यही कथा उसले झन्डै 4 पल्ट जति रिसुट पनि गरेको हो त्यो फिल्म खर्च पनि बहुतै गरेको छ मेहनत पनि बहुतै गरेको छ त्यो फिल्मबाटै छक्का पन्जा ग्रुप हामी सबैजना
बुस्ट भएर कहाँबाट कहाँ पुग्यौँ। छक्का पन्जा उहाँलाई कहिले पनि बिर्सिनु हुँदैन हामीले। हुन त 6 एकाउन्न 6 देखि नै राम्रो हुँदै आएको हो। त्यसले गर्दाखेरि अस्ति दिपक भाइले भने होइन दाइ छक्का पन्जा 4 बनेको छैन। अब तपाईँले उता बनाउनु भएको फिल्म छ, तपाईँ पनि आफ्नै ग्रुपको मान्छे त हो नि। अब लक्का जवान हाम्रो हो दाइ, त्यसको लागि के गर्नुपर्छ हामी गरिहाल्छौँ नि। सरसल्लाह यताउता कहाँ के गर्नुपर्छ भन्ने कुरा भएको थियो। त्यही भएर कतिपय ठाउँमा अब दिपक राजगिरीले छक्का पन्जा बनाउने शिवरी पौडेल छुटेर फिल्म बनाएको हो कि भन्ने यदि भ्रम छ भने त्यो होइन। हामी एउटै ग्रुपमा छौँ, मिलेर बनाएको हो। मुन्द्रेको कमेडी क्लब पनि यही ग्रुपको हो, छक्का पन्जा नि यही ग्रुपको हो, लक्का जवान पनि यही ग्रुपको हो। स्टार र मनाङ मस्याङ्दी जस्तै हो। मिलाएर बोली त फेरि पनि एकपल्ट नयाँ वर्षको धेरै धेरै शुभकामना हजुरहरू सबैलाई। दिपकलाई पनि एकपल्ट फेरि ह्याप्पी बर्थडे टु यु। यो साथीहरू जस्तै मैले नाम लिइन अघि सबै एकमुष्ट रूपमा मैले सम्बोधन गरेँ। सबैजना तारिफ योग्य नै हुनुहुन्छ, दिग्गज नै हुनुहुन्छ। सबैको सुस्वास्थ्य र दीर्घायुको कामना गर्दछु। 78 सालको लागि मात्रै होइन, 78 सालदेखि पछि सबैको आफ्नो बाँकी जीवनकै लागि शुभकामना हो। यो धन्यवाद। ग्ल्यामर फिल्म भनेकै हल्ला होइन। हल्ला भएर नै समाचार बन्छ, समाचार बनेर नि हामी दर्शक सामु पुग्छौँ। यसकारण अब यतातिर नजाउँ। सबैलाई नमस्कार। सर्वप्रथम मिडियाकर्मी सबै र अति आदरणीय दाईहरू सबैजना मेरो आदरणीय हुनुहुन्छ। सुमन भान्जादेखि अनुपजीदेखि आउँछु म, कमल दाई, निर्मल दाई, विमान दाई, पूर्ण दाई, दमन दाई, दाई हो कि भाइ हो त अहिले अहिले त यस्तो थाहा हुन्छ, अहिले तेरो कुरा नि भन्छु। अनि हाम्रो केदारज्यू, मेरो आदरणीय दादा, बाउ छोरा भएर 11 वर्ष सुटिङ गरेँ मुन्द्रेको फटा भनेर। आज मैले फोटो हाल्दा त्यही हालेको छु, मुन्द्रे बाउ छोराकै। अनि मेरो आदरणीय मित्र दिपकजी, पुरै नगर र कपाल फुल्दैन, दारी फुल्छ, के भएको यो सानोतिरबाट सुरु भइरहेको छ क्या आजभोलि। अझै खिरिलो अझै ह्यान्डसम। मेरो त यहाँ तालु गइसकेको थियो, अझ अलिअलि कपाल पलायो। दिपकजीको कपाल पनि फुल्दैन, कस्तो मजा चटक्क बाँधेर। अनि अस्ति प्रसिद्ध र दिपकजी देख्दाखेरि म त झुक्किँदो रहेछ। अहिले प्रसिद्धजी उहाँ हो कि जस्तो लाग्दो रहेछ। त्यति अहिले आफूलाई मेन्टेन गर्नुभएको छ। खानपिनदेखि लिएर अनुशासितको कुरै नगरौँ, यति अनुशासित कहीँ ननिक्लिने। ठ्याक्क जानु पऱ्यो भने 2 घन्टा ढिला पुगिदिने, जहाँ ठ्याक्कै घरबाट सागबाट निक्लिँदै ननिक्लिने। बिहान त निक्लिने 3 बजीतिर मात्रै निक्लने। हामी घर जाने बेला उहाँ निक्लिनुहुन्छ। अब सबैलाई नयाँ वर्षको शुभकामना। अब दिपा दिदी, सीता भाउजू, अब हाम्रो निशानज्यू, अब उहाँ कतिखेर मन्त्र पढाउँला भनेर बसिरहनु भएको गुरुज्यूहरू, रेडियोको के मूल भट्टा भने हाम्रो देवकेन्द्र खानियाज्यू, जसको बर्थडे भए पनि बाइका बोल्ने केही छैन, ठन्डाराम, राजा राजेन्द्रज्यू चाँडो बोलिसक भनेर कति गर्दो रहेछ। बर्थडे उद्घोष अनि सबैजना मेरो नमस्कार र नयाँ वर्षको धेरै धेरै शुभकामना। अरू कुरा धेरै केही गर्दिनँ। यी 2टा दाईहरूको बिचमा बसेको छु। दिपक दाई पनि मेरो दाई नै हो, खालि अब सँगै काम गरेर साथी भएको मात्रै हो। पढाइका हिसाबले, एजका हिसाबले, सिनियरिटीका हिसाबले हर चिजले मेरो दाई नै हो उहाँ। अब चिवर दाईको पनि पुरै दाई नै हो। दुवैजना आज तमन भएको हुनाले एउटा 2टा प्रसङ्ग मात्रै भन्छु। एकताका हामी यस्तो थियो, अब अलि साथ परेपछि थानकोट जान नभ्याइनी होइन। अनि कहाँ जाने हुन्थ्यो। अनि हामी रुमलिनी, हामी बरालिनी चाहिँ बागबजारदेखि लिएर सिपी पौडेलजीको आश्रमदेखि लिएर गएर सबैतिर जाने क्रममा अब त्यो सुत्ने आश्रम व्यवस्था गरेपछि खाने व्यवस्था हुन्थ्यो होइन। अनि हामी एउटा यो ठ्याक्कै 4 खाल त्यो 4 खाल अगाडि दिल्ली बजार एउटा रेस्टुरेन्ट, यसको पर्छ भने हामीले अगाडि एउटा रेस्टुरेन्ट थियो होइन। रेस्टुरेन्टको नाम अहिले नभनौँ। त्यहाँ जान्थ्यौँ हामी सबैजना। हो कलाकार देखेर टकाटुक खेल्यो भने हाम्रो अलिक चिन्थ्यो। ल बस यता उता भन्थ्यो। हाम्रो उद्देश्य भनेको त्यो बेलुका टाढाका हाम्रो कोटा पुग्दै हुन्थ्यो भन्ने हुन्थ्यो टाढाको। अनि एक दिन प्रायः जस्तो गएर थियौँ हामी, केही नभए त्यहाँ गएर खाइयो। अब फाटाफुट अलिअलि कलाकार भन्ने चिन्ने यताउता गर्ने होइन। अनि त्यहाँ अब डान्स रेस्टुरेन्ट थियो, त्यो डान्स गर्ने अरू लेडिजहरू पनि हुनुहुन्थ्यो। अब हामीलाई त मतलब होइन, हाम्रो काम पुगिहाल्यो, आफ्नो उद्देश्य पुरा भयो। हामीले अब त्यो दिनको कोटा पुर्यायौँ। अब वासस्थानतिर लाग्ने, सिपीका वासस्थानतिर भनेर निक्लिनु लागेको थियो। तिमीहरू टकाटुकी खेल्ने भएर कलाकार भएर फैलाएको तिमीहरू त्यो कसलाई हेरेको थियो भन्छ। हामीले कसलाई हेरेको छ यहाँ दुनियाँ तिमीहरू त्यसै आएका छौ, यहाँ डान्स गर्ने हेर्ने आएका छौ भनेर तिनीहरूलाई मन पराउने नि आएर छ। त्यस्तो कहाँ हुन्छ, हामीले कहाँ हेरेको भन्दा झगडा पर्छ। बचरमा भन्नुहोस्, एउटा डान्सर चाहिँ हामी आज थियौँ केटी छ।
बतिर सबै भन्ने भए त म जमसुरे बजारमा नाच्नु दुनियाँ सिनेको मेरो उहिलेर यो त फेरि कुकुरे कान्छी बैसैले भनेर गीत गाउँथ्यो फेरि उति गाएँ फेरि त्यति नाचेपछि बिना पैसा खानिदिन्थ्यो सकिएको झडा पर्दा पर्दै अलि हिरो भएर कपाल सपाल गरेर दुनियाँ गर्ने उहाँको तारिफ गरे देखिन्छ भन्नु खोजेको के भन्नु खोज्यो भने अब यहाँ बहन ठिकै तल झरेर त्यो टाढाको यो चोकैमा ठ्याक्क आउँदा भन्दा खुन आएर तिम्रो के भन्न थालिहाल्यो हतार म त पुड्के भाइ नि अब साथीलाई हान्यो भने एक त आफै परेछ के भयो म भित्र फेरि होइन तपाईँले लिएर उनीहरू कन्टेन्ट स्कुल गइसक्यो यहाँ मलाई हान्दा जस्तो चाहिँ हामीलाई तति भाग्ने भने धानिहाल्यो जो होइन त्यो म जो केटीसँग नाची त्यो डाई ह्यान्ड फ्यान छ एउटा केटा त्यो केटीसँग किन नाच्यो भने झन् उठाइदियो अब उहाँको सिट केटी गर्न धेरै रहेछ त्यसको रिसले अहिलेसम्म सबका गर्लफ्रेन्डसँग नाचै हुनुहुन्छ अब शिवारी दाईको त कुरै नगरौँ अब शिवारी दाईसँग त कति सँगै हिँड्यो विदेशमा प्रोग्राममा साउदी अरब गयो पहिलोचोटि स्वर्गीय विचार खेम गुरुङ उहाँले हामीलाई संयोजन गरेर लिएर जानुभएको थियो शिला आलेदेखि हाम्रो चाहिँ निशा सुनवार सबै अनि संयोगले त्यतिखेर अब हाम्रो त्यति धेरै नहुने सुरेश सिंह ठकुरी एनाउन्समा त्यहाँ कल कान्तिपुर हिट उहाँ जानुभएको अब उहाँसँग हाम्रो एकदम तालमेल मिलन लामा पनि हुनुहुन्छ अनि गयौँ अनि त्यहाँपछि त्यहाँ राजाहरूको चाहिँ शेखहरूको त्यो अलनासर भन्ने एउटा फर्म चाहिँ घोडा सयौँ घोडा पालेको पुरै चाहिँ ठुलो फर्मभित्रै एयरपोर्टदेखि लिएर सानो तालसाल भएको एयरपोर्ट पनि भएको रहेछ त्यहाँ घुमाउनु लाने त्यहाँ नेपालीहरू पनि छन् हाम्रो फ्यानहरू छन् भने ल भने अनि हामी त अब तिनजना हाम्रो जोडी मिलेको किरण दाई म अब हाम्रो सुरजी अनि अर्को एकजना गाडी चलाउने अनि अगाडि गएपछि अनि त्यहाँदेखि के हुन्छ भने चाहिँ अब अरे यस्तो हुन्छ घोडासोडा भनेर अनि उहाँ दादाले राजा एउटा कुरा थाहा छ कि प्राणीमा यो जनावरमा नबस्ने प्राणी कुन छ भने कुन दाई घोडा बस्दैन नि हजुर ल हो र भने होइन भन्दैछु बस्दैन भने किरण दाइले पनि थप्नु हो भने बस्दैन घोडा बस्दैन भनेर हामीले कन्फर्म गरेर 1 घन्टा जति लाग्छ सरेर गएको फर्मभित्र छिरेको छैन 15-20वटा घोडा त पछि घटन बजिरहेको छ भने तै पनि आफूले भने पुरै मिलाउला कि भनेर त्यहाँ नेपालीहरू यी बिरामी भएर बस्यो हो घोडा होइन दाइ यो घोडा भन्ने कुरो मन लाग्यो कस्तो मन लाग्यो धेरै रमाइलो छ अनि मेलामा फटाकुरा गर्ने पहिले अनि अर्को एउटा जाँदाखेरि पनि किरण दाई चाहिँ एकदमै अब त्यो खानाको सोखिन पनि वा मिठो गरी खाने पनि फेरि उहाँको बानी थियो ओ शिवर भाइ आगो हो पुरा नगरौँ आगो अर्को एउटाले हुन्छ 9 रुपियाँ त जग्गा छ छोडिदिनु हेर्नु नि जुत्ता हेर्नु अनि त्योदेखि हाम्रो खानु अनि शिवर दाइ चाहिँ पछि के ए भाइ यस्तो गर्नुहुन्न क्या भाइ यसो जुन खाना देख्यो नि देखायो नि एक्साइटिङ भएर ओहो आगो आहा भन्यो भने त यसले घर मेरो खाँदो रहेछ भन्दा क्या हामीले घरतिर नि खाइरहेको जस्तो सामान लिनु बर्दियाबाट आयो नेपालगञ्जमा अनि त्यहाँ रावडी खानु पर्छ भन्ने फेरि रावडी खान्छ त्यहाँ पनि गाडी किरण दाइकै गाडीले पजेर लिएर गएको थियौँ कपाल खिचेर सबैले रावडी खाने माटाको भाँडामा त्यो त दुध घोटेको अनि एउटा भन्दा खाने अनि ठ्याक्क आज हानिन्छ 3टा आगो शिवरी भाइ आगो दाइ हो मेरो तपाईँको त्यही हो इन्जिन त्यस्तै हो यो त दुधको हो है पत्दैन छाडिदिनुहोस् यहाँ तिरेर हेर्नु यहाँ 3टा हानिन्छ आज भन्नुभयो अनि मिठो लगाएर खानु भएको थियो कोहलपुर कट्न पाएन मैले गाडी चलाएको यसो भाइ साइड लाउँदा साइड इन्जिन पुरानो भइसक्यो किरण दाइले जति भन्दा बढी खाएको अरू चिज समेत जमेको तपाईँलाई मैले भने हो क्या दाइ भन्नु त शिवारी ए शिवारी भाइ मलाई भने लाग्ने भइदियो भाइ छोडिदिउँ नि अब रोक न यति धेरै कुराहरू छन्
5 थर प्रोग्राममा जाँदाखेरि पजेर लिएर गएको हेटौँडाबाट निजोरको जग्गामा दाइले हान्नु भएको थियो कहिले टायर पड्केर टायर सबै हराइसकेर त्यो डिस मात्रै खर्लाङ रगडै छैन कि बिचमा चाहिँ गुडिरहेको छ अनि फर्केर आउँदाखेरि म भर्खर गाडी चलाउनु पढेर चलाउनु पाएको मलाई चलाउनु मन लागेको थियो निजोरतिर कता थियो सम्ममा गाडी चलाइराखेको थिएँ हाम्रो निरु खड्काजी पनि हुनुहुन्थ्यो पछाडि उहाँ चाहिँ निधाएर बसिरहनु भएको थियो अनि किरण दाइ दाइ अगाडि म बसेर निधाइरहनु भएको थियो मैले झसङ्ग गरेँ त गाडी त यस्तो गयो या चिज भनेर स्वाट दाइले तान्नु होइन ठ्याक्कर घे तिमी त हत्ते कसरी चलायो जान्छ भनेर एकछिन ठुलो दुर्घटनाबाट पछि अनि दाइ के भन्छ आज गएको थियो भने अब केही छैन अब यो निरोलाई त बिउजाउनै नपर्ने छ निदा निदै गयो धेरै धेरै होइन उसलाई भर्खर आउँथ्यो गाडी चलाउन पर्फेक्ट भइसक्यो धन्यवाद दाइ अब केदारलाई मनमनमा सोचिरहनु भएको छ क्या यो राजा राजेन्द्र किन अहिले चाहिँ बोल्दैन अब म अरू केही भन्दिनँ जन्मदिनको उपलक्ष्यमा मेरो आदरणीय शिवरी दाई र मेरो आदरणीय दिपक दाई दुवैजनालाई र यो चाहिँ भन्छु नि मेरो अब आदरणीय हाम्रो पनि गुरु टेली सम्राट आदरणीय लय सङ्ग्रौला दाई मेरो आदरणीय दिदी सांसद माननीय सांसद तथा गायिका कोमल दिदी दयाहाङ राई हाम्रो वडा नम्बर 6 को सहकार्यता हाम्रो छँदैछ लगायत आज जन्मदिन पर्ने सबैलाई शुभकामना र स्पेसली दिपकजी र शिवरी दाई दुवै दाईहरूको आगामी दिन मैले आज लेख्ने पनि त्यही लेखेँ अब दिपकजीको जस्तै भाषा मिलाएर लेख्न थाल्यो भने खुसिहाल्छ भाषा गाइने होइन फेरि उहाँको जस्तै मैले लेखेँ भने त त्यो त हाम्रो उही भएन किनभने उहाँमा जे छ त्यो ममा छैन नि त होइन त्यस कारणले मैले चाहिँ अब आफै जानेको लेखेँ र अब त्यो लेखेर त्यहाँ लेखेको भन्दा पनि मेरो मनले लेख्न चाहेको भन्न चाहेको यति धेरै छ त्यो सबैबाट मेरो परिवारको तर्फबाट मेरो आमाको तर्फबाट सबैको अघि छोराछोरीले नि गफ गर्दै थिएँ छोराले गर्ने बेला छोरीको मोबाइललाई पैसा सिधै काटिएछ नि भन्दै थियो सबैको तर्फबाट जन्मदिनको धेरै धेरै शुभकामना सुस्वास्थ्य दीर्घायुको कामना सबैभन्दा ठुलो धन अब म अहिले मान्छेलाई अन्त्य भाइ बाबु आइसक्यो त्यो मान्छे मात्रै धनी हो त्यो मान्छे मात्रै सम्पन्न हो त्यो मान्छे मात्रै शक्तिशाली हो जोसँग स्वस्थ शरीर छ तपाईँको शरीर स्वस्थ रहेन भने तपाईँका धन केही त्यसकारण हामीलाई शत्रु भन्छौँ नि हामी शत्रु चाहिँ रोग मात्रै हो कोही पनि शत्रु होइन त्यसकारण त्यो चिजले चाहिँ कहिल्यै नसोस् दुवै दाइहरू यस्तै फुर्तिलो भइरहन् भन्दै जन्मदिनको फेरि पनि शुभकामना दिँदै बिदा दिन चाहन्छु धन्यवाद केदारको पनि थियो अलिकति समय नआएर साढे 1 बजी ए भाइ बसाउन केदार बसाउन उहाँले तान्नु भएको छ सन्दीपले दाइ आज बसाउन भोलि सुटिङ साढे 1 बजी पनि यसो गरौँ बल्ल बल्ल भान्जाले लादालमजीले एउटा कोठा मिलायो त्यो मिराबल भन्दा यतापट्टि पहिलो त हामी मिराबलतिर सुटिङ मात्रै गर्थ्यौँ बस्नु सक्दैथ्यो होइन यतातिर आइन्थ्यो अनि त्यहाँ बसाउँदा भनेर कोठा मिलाइसकेपछि साढे 2 बजी केदार छैन त्यहाँ बसिने दादा त्यस्ता नाथे आफ्ना घर हिँडिन्छ भने त कहाँ हिँडे कहाँ कतिखेर घर पुग्यो हामी साढे 2 बजी लाएर गएर सुत्यौँ अब बिहान फेरि साढे 6 बजी हामीभन्दा पहिले केदार सेटा आएर चिहाइसकेको छ केदारको पनि रमाइलो भन्दै बिदा नि धन्यवाद माथि चाहन्छु अब कार्यकारी त प्रधानमन्त्री हो अहिले त्यसले गर्दा पहिले राजालाई नै बोल्न दिउँ ल राजा उपाला सबैभन्दा पहिला धन्यवाद छ यो आजको दिनलाई विशेष बनाइदिनु हुने हाम्रा सबैभन्दा पहिला रेडियो अडियोको दिपेन्द्र भाइ शेखा बहिनी लगायत परिवारलाई त्यसपछि यहाँ उपस्थित पत्रकार साथीहरू जन्मदिनको दिन यहाँले समय निकालेर आज नयाँ वर्षको दिन व्यस्त रहने परिवारसँग घुम्ने दिन अथवा समयलाई छुट्याएर यहाँ आइदिनु भएको छ यहाँहरूलाई पनि धन्यवाद गुरुवर्गहरूलाई पनि धन्यवाद यदि भाव बोकेको संस्कृतका श्लोकहरू हाम्रो लागि प्रयोग गरिदिनु भएकोमा यसै गरी यहाँ मसँगसँगै जन्मदिन पर्नुभएको विशेष गरेर शिवरी दालाई मेरो तर्फबाट जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना थ्याङ्क यू अनि तिमीलाई पनि ह्याप्पी बर्थडे आजै हेर्नु
हाम्रो विशेष त यही हो, एकजनाले अर्कोलाई बोल्न दिँदैन मरे त्यही भएर सिनेमामा पनि हाँस्य कलाकारहरूको हामीले सिनेमा बनायौँ भने त राम्रोसँग बनाउँला, तर अरूको सिनेमामा चाहिँ एक्लै अर्कोलाई ओभरल्याप गरेर कट भन्ने ठाउँ हुँदैन। कमेडियनहरू भएपछि शिवरी दालाई माइक्रोफोन हस्तान्तरण गर्छु। अब शिवरी दाको पालो, उहाँले चाहिँ यसलाई सिरियस मोड नदिनुहोस् दाइ, हँसारे भन्नु होला। धन्यवाद दिपक भाइ। हाम्रो राजेन्द्र भाइको त कामै आएन नि, यतैबाट यतै पास हो। उही हो राजा राजा, केही तारिफ आउँथ्यो कि त्यहाँबाट भन्नु। टेलिफिल्म पनि पर्छ यसमा, तर ठुलो पर्दाको चलचित्रमा आएर हिर्काउने गुरु चाहिँ ऊ हो फेरि दिपक भाइ। अनि यसमा राम्रो डाइरेक्सन गरेर चलचित्र उद्योगलाई जोगाउने बहिनी चाहिँ यिनी दिपाश्री बहिनी। अनि हामीले हँसाउन नसकेको ठाउँमा ठ्याक्क ओभरटेक गरेर कभर गरिदिने चाहिँ ऊ केदार भाइ, दर्शकलाई हँसाउने। अनि बेला बेलामा युनिटमा रमाइलो गरेर चाहिँ हाम्रो जितु भाइ, किनकि हाम्रो अब रमाइलोमै जाउँ न अब, होइन भागै घट्न भनिदिउँ न। 6-1-6 को सुरुवात हुन लागेको थियो, किनकि तितो सत्य चिरी खोर्सानी र मेरी बास चाहिँ तिनटै टेलिफिल्म बन्द भयो टेलिभिजनमा। त्यसपछि दिपक भाइले प्रस्ताव ल्याउनु भयो, किनकि दाइ हामी हास्य कलाकार, यो तिनटै टेली चलचित्रको हास्य कलाकारहरू मिलेर किन ठुलो फिल्म नबनाउने भनेर प्रस्ताव ल्याएपछि हामी सबै मिटिङ बस्यौँ, ल गरौँ त गरौँ भन्ने कुरा हो। हामी अगाडि बढ्यौँ। त्यसबाट 6 जना हिरो छुट्यायौँ, किनकि दिपक भाइ, म, जितु भाइ, धुर्मुस, माग्नु अनि सन्दीप छेत्री भाइ 6 जना हिरो भनेर खेलेका थियौँ। फिल्म सुटिङ हुँदै थियो, हुँदाहुँदै आधा सुटिङ भएको थियो। अनि मैले जितु भाइलाई जिस्काइदिएँ, पनौतीमा सुटिङ भइरहेको थियो। अनि अब जितुलाई जिस्काइरहनु मन लाग्यो नि, मलाई पहिला सँगसँगै काम पनि गरेको। अनि मैले के जितु भाइ हिरो भनेर दङ्ग परेर बसेँ क्या, यसको हिरो त मेन दिपक भाइ हो। तिम्रो हाम्रो सुटिङ छैन भन्दै एक्लै उसैले सुटिङ गरेर बिचमा हिरो बनिसक्यो। भोलि फिल्म आउँदा थाहा पाउँछ भनेर भने त ऊ सन्किन थालिहाल्यो है। ए हामीलाई हिरो मात्रै भन्ने, आफै हिरो भन्ने, यो सबै यहाँ षड्यन्त्र हुँदैछ त ध्यान भनेर कराउनु थाल्यो। फेरि दिपकले आएर मलाई यता नसन्काउनु न, फकाउनु न, यहाँ सुटिङै भाँड्न लगाइसक्यो। अलिकति थपेँ मैले, दाइले अलिकति सबै ढङ्गले भन्नु, दाइ जानुभएछ अलिकति फेरि। अनि यता जितुजी, अनि उता माग्नु, अनि धुर्मुस पनि थियो त, धुर्मुस पनि थियो। उहाँहरू चाहिँ हाफ पैन्टमा हुनुहुन्थ्यो। अनि गएर के हो सिनेमा हिरो भन्नु थाल्यो, म खबर छ क्या दिपक राईदेखि दिपक कहाँ हुनु मलाई कट्टु लाउने नि हिरो हुन्छ। हामी सबैलाई कट्टु लाउँदै उसले पाइन्ट लगाएको छ। अब मेरो त त्यो दबङको त्यो एउटा त्यो सलमान खानको मिमिक्री टाइपको म त पाइन्टमा थिएँ, दाइ पनि पाइन्ट हुनुहुन्थ्यो। अनि पाइपिसक्यो मलाई पाइन्ट लाग्यो होइन। यो तल थाहा छैन दिपक राईजीको विशेष गरेर फिल्म खेल्यो तिम्रो। दिपक राईजीले घर गएर फेरि स्क्रिप्ट लेखेर करिश्मा राखेर एउटा गीत पनि खेल्न लागेको थियो भनेर उचालिदिएपछि अनि उहाँ उचालिनु अब एक दिन आउँदा त चाँडै नै उचालिएको जस्तो देखिया थियो होइन, जग निकै धेरै बलियो गरी लाग्यो नि त। अनि फेरि अर्को दिन फाइटको सिन भइरहेको थियो होइन, 2-4 सर्टहरू दिपकको अलिक बढी भइरहेको थियो, किनकि दिपककै सुटिङ भइरहेको थियो नि त। हाम्रो राजवल्लभ कोइरालाजीलाई अमेरिका पठाउनु थियो, चाँडै सुटिङ सिद्ध्याउनु थियो। अनि दिपकपट्टिको पार्टहरू चाहिँ पहिला गरिँदै थियो, अनि हाम्रो पछि आउँदै थियो। अब त्यहाँ त बिहानदेखि सुटिङ गर्दा त दिपकको मात्रै देखियो। देखेपछि अनि दिपकले एक सर्ट हान्दा राजवल्लभजी भिलेन हुनुहुन्थ्यो, उहाँ घुमेर फनन्न घुमेर आएपछि हामी 5 जनाले समाउनु पर्थ्यो। समाएपछि अनि दिपकले आएर फेरि भिलेनलाई हिर्काउनु पर्ने थियो। जितुलाई कहाँ त्यो स्टाइल गरिरहेको छ, बन्द सुटिङ भने ए हामी समाउने उसले कुट्ने। हामीले चाहिँ कहिले शिवर दाइले भनेको हो र त नि। एउटा गाउँघरमा एउटा उखान छ नि, अलि मिलाएर भन्छु, अलि मिलाएर भन्छु, एक शब्द भन्छु। अहिले गाउँघरमा भन्छ त्यो भाषा छाडा होइन, यो के यो बाख्रालाई बोक्न ल्यायो या
थियो। अर्को एउटा छोटोमा म एउटा हङकङको रमाइलो पनि भन्छु। यहाँनिर म आदरणीय किरण दाईलाई सम्झिन चाहन्छु। हामी एउटा सपिङ मलमा घुमिरहेको थियौँ, जितु म किरण दाई त्यो लालीगुराँ साँझमा गएको थियौँ। अनि जितुले चाहिँ दाई यहाँ एकदमै यो अन्डरवेयर र गन्जीहरू एकदम राम्रो राम्रो पाइन्छ, यहाँ ब्रान्डेड पाइन्छ, अलिक मकै लाउनुपर्छ कि दाई सामान भनेको आफूले लाउने चिज त मकै लाउनुपर्छ, आउनु न यता भनेर मलाई उता सामान किन्ने ठाउँतिर लगाएको थियो। अनि किरण दाई कहाँ छुट्नुभयो, घुमिरहनु भएको थियो। एकछिन पछि त किरण दाई आइपुग्नु भएको छ, यत्रो झोलामा यति चक्लेट बोकेर आउनु। अनि ल भएर शिवरी भाइ कहाँ हिँडिरहनु भयो तपाईँ? तपाईँहरू कामै नलाग्ने मान्छे यहाँ चक्लेट लानु पर्दैन घर भएर भन्नुभयो। अनि लानु त पर्ने हो दाइ यहाँ भनेर जितुहरू म सँगसँगै गयो। किन भनेर त्यो एड गर्न राखेको चक्लेट हुन्छ नि केटीहरूले बोकेर बस्यो ढक्कीमा। त्यहाँ एउटा अपारको लन्चिङ हुँदै रहेछ। त्यो अपारको प्रमोसन गर्नको लागि चाहिँ त्यहाँ मोडलहरूले चट्ट ढक्कीमा चक्लेट यस्तो बाँड्दो रहेछन्। किरण दाइले देखेपछि टिप्ने घेताला खोज्न आउनु भएको। अनि 4वटा गेटमा 4वटा केटी ढक्कीमा चक्लेट लिएर बसेर छ। 4 ठाउँमा एक मुठी हाल्दा त यति भइगयो। अनि आ भन्नुभयो ल माई फ्रेन्ड चक्लेट गिफ्ट भनेर त्यो केटीलाई भनेर हामीलाई के भन्नुभयो? थाप्नु छोड थाप्नु न। अब किरण दाईको यत्रो हात एकपल्ट हामीलाई हाल्दा एउटा ढक्कीवाला सिक्यो। अनि 4वटै गेटमा धायौँ, 4वटैको ढक्की सा। अनि एकछिन फेरि त्यो सपिङ मल घुम्यो हो। तिनीहरू त सकिएपछि त अर्को ल्याउनु पर्यो। एकछिन पछि फेरि माथि भर्याङबाट देख्नु भयो छा ल्याइसकेको छ भाइ। त्यो गऱ्यौँ घुम्यौँ कोठामा आयौँ है। अब चक्लेट किन्ने झन्झट त सिद्धिसक्यो। हामीलाई चक्लेट पुगिसक्यो यहाँ बाँड्नलाई। घरमा आएर हेरेर त पछि त जितुले पहिला नि भन्दै थियो दाइ यस्तो गर्नु हुँदैन, यो एड गर्न राखेको चिज हो दाइ, एउटा 2टा मात्रै लिनु त भएर भनेको थियो। कोठामा आएर चक्लेट पोको हेरेर त सबभन्दा ठुलो उसै गर्नु। मैले किनेर नि तपाईँले त्यो सबै मिलाउनु भने त पञ्च ममा भन्ने तपाईँले खाँदै किरण दाइले लिनुहुन्छ माई फ्रेन्ड देयर टी साथीको साथै लिए भन्नुभएको छ मिलाएर दाइले। अनि सबै गरेर अब के भनेर माग्नु भनेर हामी टक्क गरौँ। हेलो कम के माई वाइफ देयर वाइफ श्रीमतीको भाग पनि मागे। श्रीमती चाहिँ घुम्दै छ पर ऊ आउन भ्याएन, उसको पनि भने। यति हसाउनु हुन्छ किरण दाइले बाहिर हिँड्दाखेरि मुर्छै परिरहेको 2 जना मात्रै हिँड्दा